कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। हनुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा अंतर्गत हामी सारांश कक्षामा उपस्थित छौं। पूर्व सारांश कक्षामा द्वितीय स्कन्धका प्रथम र द्वितीय अध्यायमा भगवान श्री सुखदेव जी महाराजले राजा परीक्षितका प्रश्नहरूबाट अत्यन्त खुसी भएर प्रश्नहरूको प्रशंसा गर्दै गर्दै अष्टाङ्ग योगको वर्णन साथसाथै भगवान नारायणको विराट स्वरूपको वर्णन गर्नुभयो, सूक्ष्म स्वरूपको वर्णन गर्नुभयो। अन्तिममा सद्यो मुक्तिको क्रम र क्रम मुक्तिको क्रमलाई विस्तारतः वर्णन गर्नुभयो र यसरी नै भगवानलाई भित्र र बाहिर सबैतिर देखेर कुनै पनि जीवले अथवा मनुष्यले भगवत तत्व साक्षात्कार गर्नका लागि जिज्ञासु भएको त्यो जीवले भगवानलाई प्राप्त गर्न सक्दछ भनेर यसरी बाटो देखाउनु भयो। अब अगाडि श्री सुखदेव जी महाराज भन्नुहुन्छ, यस्तै गरेर यदि कुनै पनि भक्त भगवानमा आफ्नो मनलाई धारण गर्न सक्दैन भने क्रमशः भगवानका भक्तहरूको ध्यान गरेर भए पनि दासहरूको दास, भगवानका दास भक्तहरूको पनि दास भएर अथवा उनीहरूको अनुकरण गरेर भए पनि के गर्न सक्दछ, भगवानको त्यो दिव्य गतिलाई प्राप्त गर्न सक्दछ अथवा भगवत तत्त्वको ज्ञान प्राप्त गर्न सक्दछ। यदि कुनै भक्तले राम्ररी वेदको ज्ञानलाई इच्छा गर्दछ अथवा मैले राम्ररी वेदको ज्ञान पाऊँ भनेर यदि कसैले इच्छा गर्दछ भने ब्रह्माजीको तपस्या गर्नुपर्दछ अथवा ब्रह्मवर्चस वेद अध्ययनद्वारा मन्त्र जप तपद्वारा जो ओजस्वी तेजलाई प्राप्त गर्न सकिन्छ, यदि कसैले त्यो इच्छा गर्दछ भने भगवान ब्रह्माको यजन गर्नु पर्यो, ब्रह्माजीको पूजन गर्नु पर्यो। अनि इन्द्रमिन्द्रिय कामस्तु प्रजा काम प्रजापतिन, इन्द्रियमा बल यदि कसैले चाहन्छ भने इन्द्र देवताको पूजा गर्नु पर्यो, उपासना गर्नु पर्यो। अनि कसैले सन्ततिको इच्छा गर्छ भने प्रजापति दक्ष आदि प्रजापतिहरूको उपासना गर्नु पर्यो। यदि कसैले ऐश्वर्यको चाहना गर्छ, धन सम्पत्तिको चाहना गर्दछ भने भगवती जगदम्बा श्री दुर्गा देवीको पूजन गरोस्, अथवा कसैले अन्न आदिको कामना गर्छ भने अदिति माताको यजन गरोस्, पूजन गरोस्। र स्वर्गको भोगलाई चाहन्छ यदि कसैले भने देवताहरूको पूजन गरोस्। अनि रूप कसैले चाहन्छ भने गन्धर्वहरूको, अनि राम्री पत्नी कसैले यदि चाहन्छ भने उर्वशी आदि अप्सराहरूको उपासना गरोस्, यजन गरोस्। कसैले यो त्रिलोकको आधिपत्यलाई चाहन्छ भने परमेष्ठी ब्रह्माजीको यजन गरोस्। अनि मेरो यश सारा संसारमा फैलिएर जाओस् भनेर कसैले यशको कामना गर्दछ भने यशस् कामः यज्ञम यजेत्, यज्ञ पुरुष भगवान नारायणको पूजा गरोस्। अनि कसैले मेरो कोष सम्पत्ति बढेर जाओस् भनेर चाहन्छ भने उसले वरुणको यजन गरोस् भनेर यहाँ सिकाउनुहुन्छ। अब विद्या कामस्तु गिरीशम, विशेष गरेर विद्यार्थीहरूका लागि कसैले विद्या अध्ययनको इच्छा गर्दछ अथवा म चाहिँ धेरै ज्ञान आर्जन गर्न सकौँ भनेर चाहन्छ भने उसले गिरीशम भगवान आशुतोष भोले बाबाको यजन गरोस्। भगवान भोले बाबालाई प्रसन्न तुल्याउँछ यदि कसैले भने उसलाई विद्याको कमी हुँदैन। अनि दाम्पत्यार्थ उमाम सतीम, भगवती माता जगदम्बा पार्वतीलाई यदि कसैले खुसी तुल्याउँछ भने उसको दाम्पत्य जीवन सुखमय बितेर जान्छ। यसरी बताउनु हो। अगाडि भन्नुहुन्छ राज्य कामो मनुन् देवान् निरतिम त्वविचरन् यजेत् काम कामो यजेत् सोम अकाम पुरुषम परम। कसैलाई राज्यको उपभोग गर्न मन छ भने मनु आदिको यजन गरोस्। अनि अभिचरण तु निरतिम यजेत्, चारैतिर यदि
भ्रमण गर्ने इच्छा गर्दछ भने निऋति देवताको यजन गरोस्। अनि अतुलनीय भोग गर्न इच्छा कसैले गर्छ भने उसले सोम देवता चन्द्रमाको यजन गरोस्। त्यस्तै अकाम पुरुषम परम, यदि कसैले केही चिज चाहँदैन, निष्काम कुनै कर्म गर्दछ भने त्यस्तो कर्मयोगी व्यक्तिले परम पुरुष परमात्मा भगवानको यजन गरोस् भनेर शुकदेवजी महाराज राजा परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ। अकामः सर्वकामो वा मोक्षकाम उदारधिः तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। सर्वकाम वा अकाम, केही नचाहनेवाला अथवा मलाई सारा संसारको सबै थोक जे जति पनि छ त्यो सबै प्राप्त होस् भन्ने यदि चाहन्छन् भने, अनि उदारधि त्यस्तो उदार मना भएका व्यक्तिले भक्तले मोक्षकाम मोक्ष पनि चाहन्छन् भने तीव्रेण भक्ति योगेन तीव्र भक्ति योगद्वारा भगवान परमपुरुष परमात्मा नारायणको यजन गरौ। भगवान परमपुरुष नारायणमा जो तीव्र भक्ति गर्दछ त्यो व्यक्तिले नारायणलाई प्राप्त गर्दछ। नारायणलाई प्राप्त गरिसकेपछि अरू कुनै प्राप्ति गर्नका लागि अभिलाषा बाँकी रहँदैन, आशा रहँदैन भनेर यसरी बताउनु भयो। यसरी बिस्तारै बिस्तारै क्रमशः क्रमिक रूपमा देवताहरूका यजनबाट नै भगवान नारायणको यजन गर्ने भक्ति भाव उत्पन्न हुन्छ र क्रमशः नारायणमा भक्ति भाव गर्दै गर्दै अन्तिममा मनुष्यले आत्मकल्याणलाई प्राप्त गर्दछ। जसरी एउटा कुलतमा फसेको व्यक्तिलाई चटक्कै कुलत छोड भनेर भन्दाखेरि उसले छोड्न सक्दैन, तर 7 दिनै कुलत बेगर बस्न नसक्ने त्यो व्यक्तिलाई हप्ताको 1 दिन चाहिँ कुलत गर्ने, अरू 6 दिन चाहिँ गर्न नपाउने भनेर भन्नु भने तैबरु हप्तामा 1 दिन भए पनि गर्न पाइने रहेछ भनेर उसले बिस्तारै क्रमशः बानीलाई सुधार्दै जान्छ। त्यस्तै गरेर संसारमै मात्रै मन रुमलिएर रहेका जीवहरूले एकैचोटि भगवानमा आफ्नो मनलाई लगाउन सक्दैनन्, किनकि भगवानको त साँच्चै भन्ने हो भने अगाडि स्थूल विग्रह छैन, अब यो प्रतिमा छैन। अब योगीजनहरूले पो आँखा चिम्लिँदाखेरि समाधिमा भगवानलाई भगवानमय देख्छन् त संसार, तर सामान्य व्यक्तिका लागि त त्यो सम्भव छैन। त्यही भएर अर्चा विग्रहको स्थापनाको उद्देश्य पनि त्यही छ। सामान्य व्यक्तिले भगवानको विग्रह सम्झिएर अर्चा विग्रहलाई यजन पूजन गर्छ र क्रमशः उसलाई बिस्तारै भाव आउँछ भनेर यसरी अर्चा विग्रहको पूजनको पनि आरम्भ भएको छ। भन्नुको मतलब एउटा भगवत विमुख व्यक्तिलाई भगवानतिर उन्मुख गराउनका निमित्त नै यसरी यी देवताहरूको पूजनको क्रमलाई बताइएको छ। क्रमशः भगवानका भक्तहरूको सङ्गतले नै भगवानको महत्ता बुझिन्छ, महिमा बुझिन्छ र भगवानतिर मन जान्छ भनेर यसरी यहाँ मैले बताउने प्रयास गरेँ। हे परीक्षित, यसरी पनि व्यक्तिले आफ्नो आत्मकल्याण गर्न सक्दछ भनेर बताउनु भयो। यसरी श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई बताएको प्रसङ्ग सुनाउँदै हुनुहुन्थ्यो सुतजी महाराज। यतिखेरै शौनकजी महाराज भन्नुहुन्छ, इत्यभिव्यारितं राजा निशम्य भरतर्षभः किमन्यत् पृष्टवान् भूयो वैयासकिं ऋषिं कविम्। हे सुतजी महाराज, यसरी राजा परीक्षितलाई विभिन्न मुक्तिका उपायहरू बताउँदै गर्नुभएका श्री सुखदेवजी महाराजलाई राजा परीक्षितले फेरि के कस्ता कुराहरू सुनाउनका लागि आग्रह गर्नुभयो त्यो कुरा बताउनुहोस्। मैले त सुनेको थिएँ राजा परीक्षित, शौनक ऋषि भन्दै हुनुहुन्छ, राजा परीक्षित केटाकेटी अवस्थामा नै जो बालसुलभ क्रीडा गर्ने बेला हुन्छ त्यतिखेर नै भगवानको विग्रह बनाएर क्रीडा समयमा नै भगवानको पूजन यजन गर्ने यस्तो क्रीडा खेल्नुहुन्थ्यो, यस्तो क्रीडा गर्नुहुन्थ्यो। भनेपछि यस्ता परम भगवानका भक्त, भगवानका परम भक्त राजा परीक्षितले के कस्ता कथाहरूका विषयमा लीलाहरू सुन्ने इच्छा गर्नुभयो होला। अनि भगवान सुखदेवजी महाराज जो त परमहंस शिरोमणि हुनुहुन्छ, उहाँले के कस्ता कथाहरू बताउनु भयो होला, उहाँहरूका वचनमा भगवानका कस्ता भावहरू थिए होलान्, ती कुरा सबै बताइदिनु हो भनेर यहाँ भन्नुहुन्छ। मनुष्यको आयु बिहान बेलुका दिउँसो हुँदै हुँदै क्रमशः सकिरहेको छ, बिस्तारै बिस्तारै सकिरहेको छ। यदि भगवानको नामको श्रवण कीर्तन मनन यदि गर्दैनन् ती मनुष्यहरूले भने तिनीहरूको आयु बिस्तारै बिस्तारै
व्यर्थ भएर जाँदैछ, जीवनै व्यर्थ भएर जाँदैछ। उनीहरूले सास फेर्नु मात्रै ठुलो कुरो होइन, उनीहरूले केवल प्राण धारण गर्नका लागि भोजन गर्नु मात्रै ठुलो कुरो होइन। किन र वृक्षहरू पनि बाँचेका छन् अनि लोहारका घरमा भएको त्यो खलाँती पनि सास फेर्ने गर्दछ। केवल सास फेर्नु मात्रै जीवनको यथार्थता होइन, जीवनको मनुष्यको महत्त्व होइन। मनुष्य भएर जन्मिएपछि केही न केही सत्कर्म गर्नुपर्छ। खाने काम, बस्ने काम, छोराछोरी जन्माउने काम, यस्तो काम त केवल ग्राम्य पशुहरूले पनि गरेका छन्। यदि कसैले भगवानको नामको, भगवानको महिमाको गान गर्दैन, श्रवण गर्दैन भने त्यस्ता व्यक्तिलाई यहाँ शौनक ऋषि भन्दै हुनुहुन्छ, ती त केवल पशु हुन्। कस्ता पशु हुन् भन्दाखेरि स्वभिट वराहोष्ट्रखरै संस्तुतः पुरुष पशु नयत्कर्ण पथोपेत जातु नाम गदाग्रज। भगवान श्रीकृष्णका कथाहरू जसका कानबाट हृदयसम्म पुगेका छैनन् ती व्यक्तिहरू केवल गधा जस्तै हुन् अथवा ग्रामीण शुकर जस्तै हुन् अनि उड जस्तै हुन् भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। स्वभिट वराह खाली संसार रूप मैलोमा मात्रै, बिट वराह ग्रामीण शुकर पनि मैलोमा मात्रै रहन्छ नि जतिखेर। त्यस्तै जसले भगवानको नामको श्रवण गरेको छैन त्यो पनि ग्रामीण शुकर बच्छ। किन भन्दाखेरि संसार रूप मैलोमा जतिखेरै के गरिरहेको छ, रुमलिरहेको छ, घुमिरहेको छ। अनि उट हेर्दा ठुलो छ, शिर ठाडो गरेर हिँड्छ तर ज्ञान शून्य छ। त्यस्तै मनुष्य पनि अहङ्कारले शिर चाहिँ ठाडो गरेर हिँड्छ तर भगवानको नाम चाहिँ ग्रहण गरेको छैन भने त्यो उट सरह हो। अनि अर्को भन्नुहुन्छ खर गधा, गधा पनि आफूलाई संसार मतलब भारी बोक्न पाएन भने रुन्छ। त्यस्तै संसारको भारी बोक्न पाएन भने मनुष्यहरू पनि रुँदै रुँदै यसरी आफ्नो जीवन व्यतीत गराउँछन् भनेर पशुतुल्य यहाँ बताउनु भयो। अनि जसका कानबाट भगवानका गुणानुवाद हृदयभित्र प्रवेश गरेका छैनन् ती केवल सर्प बस्ने दुला समान हुन् भन्नुभयो। अनि जसका जिब्राले भगवानको नाम गाएको छैन ती केवल भ्यागुत्ताका जिब्रा समान छन्, वर्षाकालमा ट्वार ट्वार गर्ने मात्रै तिनीहरूको काम छ। हो त्यस्तै मनुष्यका जिब्राको पनि काम छैन जसले भगवानको नाम गाउँदैन। अनि राम्रा राम्रा मुकुट लगाएर के गर्नु, त्यो शिरका लागि भार मात्रै हुन्छ जसले भगवानका चरणमा दण्डवत गरेको छैन। अनि भगवानका श्री विग्रहको जसले दर्शन गरेका छैनन् जो व्यक्तिहरूले, तिनीहरूका आँखा केवल ती मयूर प्वाखमा रहेका मयूरका शिखा आँखा जस्ता मात्रै हुन् भनेर यहाँनिर बताउँदै जानुभयो। अगाडि जसले भगवानको सेवा गरेका छैनन् ती हातमा जसले बाला मात्रै लगाउँछन् ती हातको पनि काम छैन भनेर यसरी। अनि जसले भगवानका तीर्थ आदिको गमन गरेका छैनन् ती खुट्टाको पनि काम छैन भनेर यसरी बताउँदै बताउँदै जानुभयो। अनि अगाडि गएर सोध्नुहुन्छ, हे सुतजी महाराज बताउनुहोस् के कस्ता लीला कथाहरू श्री शुकदेवजीका माध्यमबाट राजा परीक्षितले श्रवण गर्नुभयो भनेर यसरी अत्यन्तै राम्रो कुरा गहन गभीर वाक्यहरूका साथमा श्री सुतजी महाराजलाई जब शौनकले सोध्नुभयो तब सुतजी महाराज भन्नुहुन्छ, वैयासकेरिति वचस्तत्त्वनिश्चयमात्मनः उपधार्य मतिं कृष्णे औत्तरेय सतिं व्यधात्। राजा परीक्षितका यस्ता प्रकारका प्रश्नहरू सुनेर हे शौनक श्री शुकदेवजी महाराज अत्यन्त हर्षित हुनुभयो। राजा परीक्षितले आफ्ना हृदयमा भगवान श्रीकृष्णलाई बसाएर आफ्नी बुद्धि पनि भगवान श्रीकृष्णमा नै लगाउनुभयो र सारा संसारका बन्धन रूप भएका पत्नी, पुत्र, बन्धु बान्धव, आफन्तजन, आफ्नो त्यो विशाल राज्य ती सबैबाट आफ्नो ममत्वलाई त्याग गरिदिनु भयो, मोहलाई त्याग गरिदिनु भयो र तत्काल आफूलाई सबै थोकबाट अलग गराएर राजाले भन्न लाग्नुभयो श्री शुकदेवजी महाराजलाई, भूय एव विवित्सामि भगवानात्ममायया यथेदं सृजते विश्वं दुर्विभाव्यमधीश्वरैः। हे भगवान, हजुरले स्वर्ग विसर्ग आदिको कुरा गर्नुभयो, भगवानले गर्नुभएका कारण सृष्टि र कार्य सृष्टि आदिको कुरा सुनाउनु भएको थियो। यसरी कार्य सृष्टि अथवा कारण सृष्टिमा प्रकृति, पुरुष, महतत्व, अहङ्कार, पञ्च ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि पर्दछन्। त्यस्तै गरेर विसर्ग सृष्टि कार्य सृष्टिमा
मरिची, अत्रि, अंगिरा आदि ऋषिहरू, त्यस्तै ब्रह्मादि आदिबाट देवताहरूबाट यो संसारको सृष्टि क्रमलाई चलाउनु भएको थियो। यस्ता सृष्टिका कार्यहरू भगवानले के कसरी सम्पन्न गराउनुभयो त्यो सबै बताउनुहोस्। कसरी भगवानले पालन गर्नुभयो त्यो कुरा बताउनुहोस्। कसरी भगवानले संहार कार्यलाई गर्नुभयो त्यो कुरा बताउनुहोस्। भगवानले अवतारकै क्रममा मनुष्य, देवता, पशु पक्षी सबै अवतारलाई धारण गर्नुभएको छ। देवताका रूपमा वामन आदि अवतारलाई ग्रहण गर्नुभएको छ। मनुष्यका रूपमा भगवान राम, कृष्ण आदि अवतारमा अवतरित हुनुभएको छ। त्यस्तै पशु पक्षी अवतारमा मत्स्य, कुर्म, वराह आदि अवतारमा भगवान अवतरित हुनुभएको छ। भगवानका यी विभिन्न प्रकारका लीलाहरू सुनेर, देखेर काँडाद आदि गरेका तार्किक विद्वानहरू पनि मोहमा पर्नु भएको छ। त्यसकारण शब्द ब्रह्ममा निष्णात हुनुभएका, पारङ्गत हुनुभएका हे शुकदेवजी महाराज, हजुरले सहज तरिकाले बताइदिनु हो। भगवानको सृष्टिको त्यो व्याख्यालाई उपयुक्त तरिकाले बताइदिनुहोस्, किनकि हजुर त के हुनुहुन्छ, शब्द ब्रह्ममा निष्णात हुनुहुन्छ भनेर यसरी राजा परीक्षितले श्री शुकदेवजी महाराजलाई प्रार्थना गर्नुभयो। तब शुकदेवजी महाराज अत्यन्त खुसी हुनुभयो र आँखा चिम्लेर भगवानको स्मरण गर्न लाग्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम अन्तर्भवायानुपलक्ष्य वर्त्मने। भगवान त्रिगुणातीत श्री नारायणलाई म नमस्कार गर्दछु भनेर यहाँ 12 श्लोकमा श्री शुकदेवजी महाराजले भगवानको स्मरण गर्नुभएको छ, मङ्गलाचरण गर्नुभएको छ। त्रिगुणातीत भगवान नारायण सबै प्राणीहरूका अन्त हृदयमा अन्तर्यामी स्वरूपले रहनुहुने अनि यो विश्वको सृष्टि, स्थिति, लय आदि कार्यमा निपुण हुनुभएका यस्ता परम पुरुष परमात्मालाई, व्यापक परमात्मालाई नमस्कार गर्दछु भनेर यहाँ भन्नुभयो। जसको कीर्तन गर्नाले, जुन भगवानका लीला कथाहरूको कीर्तन गर्नाले, जुन भगवानका स्वरूपको स्मरण गर्नाले, जुन भगवानका विग्रहहरूको दर्शन गर्नाले, जुन भगवानका चरण कमलको वन्दना गर्नाले, जुन भगवानका कथाहरूको श्रवण गर्नाले सारा मनुष्यहरूले आफ्नो पापबाट मुक्तिलाई प्राप्त गर्दछन्, पापलाई पखाल्दछन्। यस्ता भगवान नारायण जसको कीर्तिको श्रवण गर्नाले कल्याणलाई प्राप्त गर्न सकिन्छ, यस्ता भगवान नारायणलाई बार बार नमस्कार गर्दछु। जसका चरण कमलको हजार वर्ष ध्यान गरेर बुद्धिद्वारा विभिन्न समाधि आदिलाई प्राप्त गरेर योगीजनहरूले भगवानको दिव्य धामलाई प्राप्त गर्दछन्। भगवानको त्यो नाम महिमालाई यथार्थ रूपले तत्त्व ज्ञानलाई प्राप्त गर्दछन्। त्यस्ता भगवान मुकुन्द मबाट प्रसन्न हुनुहोस्। जसले आदिकालमा सरस्वती मातालाई प्रेरणा गरेर ब्रह्माजीका मुखबाट वेद वाक्यका रूपमा निश्रित हुनका लागि आज्ञा दिनुभयो र यो सारा संसारमा वेदको विस्तार ब्रह्माजीबाट भयो। यस्ता सबै ऋषिहरूमा पनि श्रेष्ठ हुनुभएका भगवान नारायण ममाथि प्रसन्न हुनुभयो भनेर यसरी बार बार नमस्कार गर्नुभयो। धेरै श्लोकमा प्रार्थना गर्नुभयो। अन्तिममा भन्नुहुन्छ नमस्तस्मै भगवते वासुदेवाय वेधसे पपुर्ज्ञानमयं सौम्य यन्मुखं बुरुहाशवम। त्यस्ता भगवान वसुदेव नन्दन वासुदेव श्रीकृष्णलाई नमस्कार गर्दछु। हे गुरुदेव, हजुरका मुखारविन्दबाट भगवान श्रीकृष्णका लीला कथाहरूको श्रवण गर्ने जिज्ञासा भइरहेको छ, इच्छा भइरहेको छ। त्यसकारण मलाई यो श्रवण गराउनुहोस् भनेर जो राजा परीक्षितले शुकदेवजी महाराजलाई प्रार्थना गर्नुभएको थियो, शुकदेवजी महाराज भन्नुहुन्छ, हे परीक्षित, जुन कुरा तिमीले अहिले मलाई यहाँ सोधिरहेका छौ त्यो कुरो कुनै एक समयमा नारदजीले आफ्ना पिता भगवान ब्रह्मालाई सोध्नु भएको थियो। त्यही प्रसङ्ग आज म तिमीलाई वर्णन गरेर सुनाउँछु भनेर श्री शुकदेवजी महाराजले अगाडि भगवान ब्रह्मा र नारदको प्रसङ्गलाई विस्तारपूर्वक वर्णन गर्न आँट्नु भएको छ। हामीहरूले 4th अध्यायका सारांश यही समाप्त गरेका छौँ। अर्को बसाइमा हामी 5म र 6ठ अध्यायका सारांशका साथमा उपस्थित हुनेछौँ। आजको यो कक्षालाई भगवानका श्रीचरणमा यही विश्राम गर्दछु। कृष्णाय वासुदेवाय
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को